बडा दशैँ तिहार नेपाल सम्बद्ध र छठ लगायतका पर्वका अवसर पारेर काङ्ग्रेसले आयोजना गर्यो पार्टी केन्द्रीय कार्यालयमा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम कार्यक्रममा सम्बोधन गर्दै सभापति शेरबहादुर देउवाद्वारा काङ्ग्रेस लोकतान्त्रिक पार्टी हुनाका नाताले राजनीतिक दलहरूप्रतिको आलोचनालाई सकारात्मक रूपमा लिएको भनाई राजनीतिक दलहरूले आफूलाई जनताका बीचमा लोकप्रियता हासिल गर्न राम्रोसँग का काम गर्नुपर्नेमा जोड राजनीतिक दलप्रति जनताको आशा र भरोसा उत्तिकै कायम रहेको र राज्यका संस्थाप्रति विश्वास पनि उत्तिकै कायम रहेको दावी काङ्ग्रेसभित्र फरक मात्र रहे पनि पार्टीमा बेमेलको अवस्था नरहेको <गिश्चेट> आफू प्रधानमन्त्री भएको दिनदेखि राजनीतिक सहमति बनाउने प्रयास गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई काङ्ग्रेसद्वारा शनिबार आयोजना गरेको चियापान कार्यक्रममा प्रधानमन्त्री प्रचण्डद्वारा दलहरूका बीचमा बिस्तारै राजनीतिक सहमति बन्दै गइरहेको र त्यसको नतिजा बिस्तारै बाहिरिने दावी शान्ति प्रक्रिया लगायतका विषयमा पनि दलहरूको बीचमा सहमति भइरहेको र सोही सहमतिको प्रयास स्वरूप संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनिया गुटरेसको नेपाल भ्रमण हुन लागेको जानकारी संयुक्त राष्ट्र राष्ट्रसङ्घका महासचिव गुटरेस फर्केपछि कतारका राजा पनि भ्रमणमा आउन लागेको प्रधानमन्त्रीद्वारा जानकारी यी सबै भ्रमणहरूले नेपालको प्रतिष्ठा बढाउनेमा आफू विश्वस्त रहेको उल्लेख एमालेका लागि सरकार प्राथमिकता नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई प्रेस चौतारी दाङद्वारा आयोजित कार्यक्रममा सम्बोधन गर्दै पोखरेलद्वारा कोशीमा काङ्ग्रेसका आठ सांसदले एमालेको सहयोग माग गरेपछि आफूहरूले समर्थन गरेको उल्लेख आधारभूत विश्वव्यापी मान्यता अनुरूप नै शान्ति प्रक्रियाका बाँकी क्याम्प टुङ्ग्याउनु पर्नेमा जोड़ दुई हजार चौरासीमा सबै राजनीतिक दलहरूलाई पराजित गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको छानेको भनाई शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेद्वारा नयाँ दलका रूपमा एक्काइसजना सांसदहरू संसदनमा आउँदा समेत कुनै पनि राजनीतिक दलहरूले जनताका लागि काम नगरेको तर दिन दहाडे हत्या गर्नेहरूलाई संविधान दिवसका दिनमा मुक्ति दिएर नयाँ दल र जनतालाई के गर्न सक्छौ गर भन्ने चुनौती दिएको उल्लेख अबको चुनावमा कुनै पनि दललाई एक सिट पनि जित्न नदिने चेतावनी विद्युत उपभोक्ताबाट असुल उप गर्नुपर्ने विद्युत महसुल बक्यौता वृद्धि हुँदै गएपछि नेपाल विद्युत प्राधिकरणद्वारा महसुल नतिर्ने उपभोक्ताको लाइन काट्ने कार्यलाई तीव्रता दिने जानकारी विगतमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत लिएका उपभोक्ताबाट असुल उपर गर्नुपर्ने बक्यौता महसुल र सडक बत्ती बापत स्थानीय निकायले तिर्नुपर्ने महसुल बाहेक अन्य उपभोक्ताबाट गत भदौ मसान्तसम्म करिब रु एघार अर्ब अठार करोड अडसठी लाख बराबर रहेको उल्लेख पछिल्लो चौबिस घण्टामा देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा सातजनाको मृत्यु मोटरसाइकल एक आपसमा ठोकिएर सुनसरीको दुबईमा एकजना धनुषाको मिथिला नगरपालिकामा एकजना झापाको गौरीगञ्जमा एकजना सुनसरीकै धरान उपमहानगरपालिकामा मोटरसाइकल अनियन्त्रित हुँदा धनकुटाका एकजना ट्र्याक्टरको ठक्करबाट मोटरसाइकलमा सवार कोहलपुर नगरपालिकामा एकजना महोत्तरीको गौशाला नगरपालिकामा मोटरसाइकलको ठक्करबाट पैदल यात्री एकजना महोत्तरीको गौशाला नगरपालिकामा मोटरसाइकल अनियमित हुँदा एकजनाको ज्यान गएको नेपाल प्रहरीद्वारा पुष्टि र भारतीय कम्पनी रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष मुकेश अब्बानीलाई ज्यान मार्ने धम्की अज्ञात व्यक्तिद्वारा इमेल मार्फत मुकेश अब्बानीलाई बिस करोड भारतीय रुपियाँ फिरौती माग गर्दै ज्यान मार्ने धम्की आएको मुम्बई पुलिसद्वारा जानकारी यसपटक मात्र नभएर पटक पटक अम्बानीलाई ज्यान मार्ने धम्की र रिलायन्स अस्पताल लगायतका संरचना ध्वस्त पार्ने धम्की आउने गरेको मुम्बई प्रहरीद्वारा उल्लेख